कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविंदाय नमो नमः। मन्वस् भागवत भगवान को, श्री सद्गुरुदेव भगवान को, श्री वेद व्यास भगवान को, श्री सुखदेव जी महाराज को, राष्ट्रदेव पशुपतिनाथ को, वृंदावन बिहारी लाल को, तीर्थमयी नेपाल जननी को जय जय श्री राधे श्याम। परम मंगलमय अनंत कोटि ब्रह्मांड नायक अनंतानंत कल्याण गुणगण निलय निभृत निकुंज विहारी रास रासेश्वर भगवान श्रीहरि श्रीकृष्ण सर्वेश्वर मधुसूदन को साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय चर्चा विशेषमा हामी सदाझै आज पनि निर्धारित समयमा उपस्थित भइसकेका छौँ। हामी प्रतिदिन यस दिव्य सायंकालीन स्वाध्याय चर्चा कक्षाका माध्यमबाट श्रीमद् भागवत महापुराण भित्र अन्तर्निहित भगवान श्रीकृष्णको अक्षर विग्रह संस्कृत वाणीहरूका पद पदको अर्थ सरसर्ती हेर्ने प्रयत्न गरिरहेका छौँ। भागवत भागीरथीमा आचमन गर्ने प्रयत्न गरिरहेका छौँ। यसै क्रममा हामी तृतीय स्कन्द भित्र छौँ। तृतीय स्कन्दको 24 अध्यायलाई 24वां अध्यायलाई हामीले पूर्व कक्षामा हेरिसकेका छौँ। मैत्रेयजी महाराज र विदुरजी महाराजको दिव्य संवाद चलिरहेको छ। मैत्रेयजी महाराजले भागवत तत्त्वको उपदेश गर्ने क्रममा यहाँ स्वयम्भू मनुका 5 सन्तान मध्ये देवहूतिको वंश प्रसङ्गलाई वर्णन गर्दै हुनुहुन्छ। कर्दम नाम गरेका महायोगी ऋषिसँग देवहूतिको विवाह हुन्छ। विवाह पश्चात कर्दम देवहूतिबाट 9 कन्या जन्मन्छन्। 9 कन्याहरू मरीचि आदि ऋषिहरूले विवाह गर्नुहुन्छ र पुत्र रत्नका रूपमा स्वयं भगवान नारायण नै अवतरित हुनुहुन्छ, जन्म लिनुहुन्छ। कपिल नामबाट संसारमा विख्यात हुनुहुन्छ र सांख्य तत्त्वको उपदेशक भएर संसारमा ख्याति कमाउनुहुन्छ। यहाँ कर्दम ऋषि कपिलदेव भगवानको गृहमा जन्म भइसकेपछि भगवानको भगवत्तालाई बुझेर कपिलदेव भगवानसँग आज्ञा मागेर आफ्नै पुत्र रूपमा उत्पन्न हुनुभएका भगवानसँग आज्ञा मागेर वन प्रस्थान गर्नुहुन्छ, सन्यास्त हुनुहुन्छ, आफ्नो जीवनलाई सार्थक तुल्याउनुहुन्छ, भगवानमा प्राप्त गर्नुहुन्छ, लिन हुनुहुन्छ। यता अब देवहूति माता र कपिल भगवान आश्रममा हुनुहुन्छ। बिन्दु सरोवर नजिकैको कर्दम ऋषिका आश्रममा माता देवहूति, भगवान कपिलदेव हुनुहुन्छ। यो अवस्थामा अब शौनकादि ऋषिहरूले यहाँ सुतजीलाई प्रश्न गर्दै हुनुहुन्छ। 25 अध्यायमा शौनक उवाच कपिलस्तत्त्वसङ्ख्याता भगवानात्ममायया जातः स्वयमजः साक्षात् आत्मप्रज्ञप्तये नृणाम्। तत्त्वसङ्ख्याता तत्त्वगणकः अर्थात् सांख्यशास्त्र प्रवर्तकः तत्त्वसङ्ख्याता कपिलः कपिल भगवान स्वयं अजः उहाँ स्वयं के हुनुहुन्छ भन्दा अजन्मा हुनुहुन्छ, जन्म मृत्युको विकारले रहित हुनुहुन्छ। तर पनि आत्ममाया आफ्नो माया शक्तिद्वारा कर्दम ऋषिका गृहमा देवहूतिका गर्भबाट जातः जन्मनु भएको छ। किमर्थम किन भन्दाखेरि नृणाम आत्मप्रज्ञप्तये नृणाम मनुष्यहरूलाई साक्षात् आत्मप्रज्ञप्तये आत्मतत्व प्रचक्षणाय विज्ञाताय आत्मतत्वको ज्ञान गराउनका लागि आत्मतत्वको उपदेश गराउनका लागि भगवान कपिल स्वयं संसारमा अवतरित हुनुभएको छ ऋषि कर्दमका पुत्रका रूपमा। न ह्यस्य वर्ष्मणः पुंसां वरिम्णः सर्वयोगिनां विश्रुतौ श्रुतदेवस्य भूरि तृप्यन्ति मे शवः। शौनकादि ऋषिहरू भन्दै हुनुहुन्छ यहाँ सुतजीलाई, पुंसां वर्ष्मणः मनुष्यहरूमा सर्वश्रेष्ठ हुनुभएका पुंसां वर्ष्मणः सर्वयोगिनां वरिम्णः सम्पूर्ण योगीहरूमा सर्वश्रेष्ठ योगी वरिम्णः अत्यन्तै ठुला योगेश्वर हुनुभएका अस्य उहाँ कपिल मुनिका बारेमा विश्रुतौ जति उहाँका प्रशंसाहरू छन् ती चाहिँ श्रुतदेवस्य सुन्ने भएको अथवा सुनिरहेको भूरि अलिकति होइन थोरै होइन बहुशः धेरै सुन्ने भए तापनि मे अशवः न तृप्यन्ति मेरा यी प्राणहरू तृप्त भएका छैनन्, मेरा यी इन्द्रियहरू तृप्त भएका छैनन् कर्णेन्द्रियहरू। भगवान कपिलका ती आख्यानहरू सुनेर हाम्रा यी कर्णहरू तृप्त भएका छैनन् भनेर शौनकादि ऋषिहरूले सुतजीलाई भन्दै हुनुहुन्छ। यद्यद्विधत्ते भगवान् स्वच्छन्दात्मात्ममायया तानि मे श्रद्धानस्य
कीर्तन्यान्यनुकीर्तयः। स्वच्छन्द भगवान, स्वच्छन्द हुनुभएका भगवान, स्वच्छन्द उहाँलाई रोक्ने छेक्ने केही छैन, कोही छैन, यस्ता स्वच्छन्द हुनुभएका भगवान। यद्यद् विधत्ते, कपिल देवका रूपमा अवतरित भएर जुन जुन कार्य गर्नुहुन्छ, अथवा भगवान कपिल स्वरूपमा अवतरित भएर जे गरिन्छ भगवानद्वारा, होइ आत्ममाया, आफ्नो माया शक्तिद्वारा जे गर्नुहुन्छ भगवानले, तानी ती सबै कुरा श्रद्धाधानस्य, श्रद्धाले युक्त भएको, कीर्तन्यानि भन्नका लागि योग्य, मे मलाई चाहिँ अनुकीर्तय बताउनु हो, श्रद्धायुक्त श्रवण गराउन योग्य मेरा लागि हजुरले त्यो कुरा बताइदिनुहोस्। भगवान कपिल उहाँको जन्म पश्चात उहाँले के कस्ता लीलाहरू रचाउनु भयो, के कस्ता लीलाहरू गर्नुभयो भनेपछि सुतजी महाराज यहाँ शौनक आदि ऋषिहरूलाई यो प्रसङ्ग सुनाउँदै हुनुहुन्छ। द्वैपायन सखस्त्वेवं मैत्रेयो भगवांस्तथा प्राहेदं विदुरं प्रीत आन्वीक्षिक्यां प्रचोदितः। द्वैपायन सखः तु, द्वैपायन सख, द्वैपायन ऋषिका साथी को भन्दाखेरि मैत्रेय ऋषि। एवं यस्ता प्रकारले ए शौनक आदि ऋषि हो, यही प्रश्न विदुरजीले मैत्रेयजीलाई पनि सोध्नु भएको थियो, तथा त्यसै गरेर सोधिनु भएपछि अनि प्रचोदित प्रश्नका लागि प्रेरित हुनुभएका मैत्रेयजीले विदुरम प्रति, विदुरजीका लागि पनि, विदुरलाई पनि इदम यो आन्वीक्षिक्याम, आन्वीक्षिकी अध्यात्म विद्या चाहिँ प्राह बताउनु भएको थियो। यही कुरो यसरी नै प्रश्न सोधिनु भएका विदुरबाट मैत्रेयजीले विदुरजीलाई यसको उत्तर बताउनु भएको थियो। त्यो विदुरजीले मैत्रेयजीलाई बताएको उत्तर अब म तपाईँहरूलाई बताउँदैछु भनेर अब यहाँ मैत्रेय ऋषिले विदुरजीलाई सुनाउनु भएका प्रसङ्ग बताउँदै हुनुहुन्छ। सुतजी महाराज मैत्रेय उवाच पितरी प्रस्थितेरन्यं मातुः प्रियचिकीर्षया तस्मिन् बिन्दुसरे वासेत् भगवान् कपिलः किल। पितरी प्रस्थिते, पिता सन्न्यस्त भएर अरण्यम प्रस्थिते, जङ्गलतिर गइसक्नु भएपछि अब मातुः आमाको प्रिय चिकीर्षया, कल्याण गर्नका इच्छाले तस्मिन् बिन्दुसरे, त्यो बिन्दु सरोवरमा नजिकै, बिन्दु सरोवर नजिकै आश्रममा किल निश्चय नै कपिलः भगवान कपिल अवाचित रहन लाग्नुभयो। माताका सान्निध्यमा, माताका साथमा भगवान कपिल माताको कल्याणका निमित्त रहन लाग्नुभयो। तमासीनमकर्माणं तत्त्वमार्गाग्रदर्शनं स्वसुतं देवहूत्याः धातुः संस्मरति वचः। धातुः वचः संस्मरति, अगाडि ब्रह्माजीबाट बोलिएका शब्दहरू स्मरण गर्दै गर्दै के भन्नुभएको थियो ब्रह्माजीले भने, तपाईँका घर साक्षात नारायण अवतरित हुँदै हुनुहुन्छ भन्नुभएको थियो। हो त्यही ब्रह्माजीद्वारा बताइएको त्यो कुरालाई चाहिँ सम्झिँदै देवहूति माता आसीनम बस्नुभएका, कसरी भन्दा अकर्माणम, सबै सांसारिक भोग वासना इच्छा द्वेष राग सारा सम्पूर्णलाई त्यागेर अकर्मा भएर बस्नुभएका, अनि तत्त्व मार्गाग्र दर्शनम, तत्त्व ज्ञानका लागि चाहिँ सर्वश्रेष्ठ हुनुभएका अथवा तत्त्व ज्ञान गराउनका लागि समर्थ हुनुभएका, तत्त्व मार्गस्य अग्रे पुरा दर्शयति इति तत्त्व मार्गाग्र दर्शन तम मार्गाग्र दर्शनम। यस्ता स्वसुतम आफ्ना छोरा तम कपिल मुनिलाई आह देवहूति माताले भन्न लाग्नुभयो। अब देवहूति माता आफ्नै पुत्र रूप कपिल भगवानलाई यहाँ प्रश्न गर्दै हुनुहुन्छ। देवहूति रुवाच निर्विन्नानि तरं भूमन् असदिन्द्रिय तर्षणात् येन सम्भाव्यमानेन प्रपन्नान्धं तमः प्रभो। हे भूमन, हे व्यापक प्रभो भगवान, असत इन्द्रिय तर्षणात्, यी सत नभएर असत भएका इन्द्रिय समूहहरूको तृप्ति गराउँदा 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 नितराम भनेको सर्वथा निर्विन्ना, म चाहिँ खिन्न भइसकेकी छु। कति गर्दा पनि यी इन्द्रियहरू तृप्त हुनेवाला छैनन् भन्ने मैले थाहा पाइसकेकी छु। त्यसकारण सम्भाव्य मानेन एन भनेको यी केही गर्दा पनि तृप्त नहुनेवाला इन्द्रियहरूको यो भोग आकर्षण रूप तमह अन्धकारबाट अन्धी भएकी म हजुरका सामुन्ने प्रपन्ना शरणागत भएर आएकी छु। म देवहूति हजुरका अगाडि
शरणागत भएर आएकी छु, हजुरले कल्याण गरिदिनुहोस् भन्ने भावले यहाँनिर निरहङ्कार भएर खाली भएर वैराग्यले युक्त भएर कपिल ऋषिका अगाडि, कपिलदेव भगवानका अगाडि माता देवहूति न कि पुत्र मानेर साक्षात् भगवानको स्वरूप कपिलदेवलाई ठानेर चाहिँ उपस्थित हुनुभएको छ। यहाँ अगाडि नै धातु संस्मरति वचः भन्नुको तात्पर्य के त भन्दा त्यहाँ पुत्र मेरा बसेका छन्, अब गएर सोध्छु भनेर माता देवहूति जानुभएको छैन। के भगवान नारायण साक्षात् कपिलदेवका रूपमा त्यहाँ उपस्थित हुनुहुन्छ र उहाँलाई म तत्त्वज्ञानका बारेमा सोध्दैछु भनेर यसरी माता जानुभएको छ। तस्य त्वं तमसोन्धस्य दुष्पारस्याद्य पारगम सचक्षुर्जन्मना मन्ते लब्धम मे त्वदनुग्रहात् हजुरका अनुग्रहद्वारा दुष्पारस्य पार गर्न नसकिने भएको अन्धस्य तमसः यो अन्धकार रूप तमबाट मतलब घोर अन्धकारबाट तस्य त्यसबाट चाहिँ त्वम हजुरले त्वम कस्ता भन्दाखेरि पारगम पारम गमयति इति पारगम पार लगाउन सक्ने हजुर जो हुनुहुन्छ अद्य आज सचक्षु साँच्चै सचक्षुका रूपमा मेरा अगाडि उपस्थित हुनुहुन्छ। मैले यो साना पुण्यले पाएकी छैन भनेर यहाँ भन्नुहुन्छ। जन्मनाम अन्ते मे लब्धम धेरै जन्मका अन्तिममा मात्रै तपाईँलाई मैले पाएकी छु। एउटा सचक्षुका रूपमा संसार रूप अन्धकार यो अन्धकुवाबाट पार तराउनका लागि हजुर मेरा लागि उपस्थित हुनुभएको छ। मैले हजारौं हजार जन्ममा गरेको पुण्यको प्रभावले आज तपाईँलाई पाएकी छु भनेर माता देवहूतिले भन्नुभयो। य आद्यो भगवान् पुंसाम् ईश्वरो वै भवान् किल लोकस्य तमसान्धस्य चक्षुः सूर्यैवोदितः। किल निश्चय नै यह जो पुंसाम आद्य पुरुषहरूमा आदि हुनुभएका भगवान ईश्वर जो भगवान नारायण हुनुहुन्छ वै निश्चय नै भवान तपाईँ लोकस्य संसारको तमसान्धस्य अज्ञान रूप अन्धकारलाई निवारण गर्नका लागि सूर्य चक्षु सूर्य रूपी प्रकाशका रूपमा भएर इव जस्तै गरेर उदाउनु भएको छ। जसरी बिहान सूर्यनारायण भगवान उदाएर सारा संसारको त्यो अन्धकारलाई नाश गरिदिनुहुन्छ त्यसै गरेर तपाईँ अध्यात्म विद्याको ज्ञानलाई फैलाउनका लागि सूर्य रूप भएर उदाउनु भएको छ भनेर माताले भन्नुभयो। अथमे देव सम्मोह मपाक्रष्टुम त्वमर्हसि यो वग्रहोऽहं ममेति ते तस्मिन् योजितस्त्वया। त्वया हजुरद्वारा नै हे देव हे भगवान हजुरद्वारा नै योजितः भनेको जोडिएको हजुरद्वारा नै जुडाइएको भनौँ न। एतस्मिन् असत् शरीरमा यह जुन अहम मम इति अवग्रह अहम म र मम इति मेरो भन्ने यो जुन अवग्रह छ पूर्वाग्रह छ त्यो चाहिँ त्वया हजुरद्वारा नै योजित संयोजित गरिएको छ। यो जीवले आफै गरेको होइन। त्यसकारण अथ यस्तो अहम ममबाट यो पूर्वाग्रह रूप जुन मेरो सम्मोह मोह छ यो संसारमा भएको मोह छ त्यसलाई चाहिँ अपाक्रष्टुम भनेको अपनेतुम त्यसबाट हटाउनका लागि तम हजुर अर्हसी योग्य हुनुहुन्छ। संसारमा सांसारिक भएर रहनका लागि अथवा बन्धन प्राप्त गर्नका लागि दुई चिज नै सबैभन्दा प्रमुख कारण छन्। एउटा के त भन्दा अहम म र अर्को मम मेरो। जसरी एउटा गाईलाई खुल्ला छोडियो आफू त्यो गाईको मालिक जस्तो भएर खुल्ला छोडियो मेरो गाई भनेर छोडियो भने त्यो गाईले गएर कसैको बाली खाइदियो भने के गर्नु पर्यो बिगो तिर्नु पर्यो है बिगो तिर्नु पर्यो। तर त्यही गाईको मालिक म होइन भन्नु छ भने त्यो गाईले जे सुकै गरोस् जहाँ सुकै गरोस् त्यो बाली बिगारोस् सपारोस् जे गरोस् तर के गर्नु परेन बाली तिर्नु परेन। हो म र मेरो नै के हो भन्दा संसारको बन्धनको कारण हो। यहाँ माता भन्दै हुनुहुन्छ यो म र मेरो भनेर जुन शरीरमा हामी मोह गर्छौँ हो त्यो शरीरमा हुने मोहबाट चाहिँ छुटकारा गराइदिनु पर्यो। यो सहज तरिकाले छोड्न सकिँदैन। यो यसबाट चाहिँ के गरिदिनु पर्यो मुक्त गराइदिनु पर्यो भन्ने आशयले माता देवहूतिले यहाँ प्रश्न गर्नुभयो। तम त्वागताहं शरणं शरण्यं स्वभृत्य संसारतरो कुठारं जिज्ञासयाहं प्रकृते पुरुषस्य नमामि सद्धर्मविदां वरिष्ठम्। स्वभृत्य संसारतरोः स्वभृत्य आफ्ना सेवकहरू आफ्ना भक्तहरूको संसार रूपी यो वृक्षलाई
असद वृक्षलाई, संसार रूप असद वृक्षलाई काट्नका निमित्त कुठारम वञ्चरोको रूप समान हुनुभएका आफ्ना भक्तहरूको संसार रूप मोहको वृक्षलाई काट्नका लागि वञ्चरो स्वरूप हुनुभएका कस्ता भक्त भन्दा शरण्यम शरणागत भक्तहरूका लागि, फेरि जो पातेका लागि भगवानले त्यसो गर्नुहुने छैन, शरणागत भएका भक्तहरूका लागि चाहिँ त्यस्तो हुनुहुन्छ। हो त्यस्ता त्वाम हजुरको अहम शरणम गता, म चाहिँ शरणमा आएकी छु। अनि प्रकृति हजुरकी शक्ति आह्लादिनी शक्ति माया र पुरुषस्य हजुरको त्यो साक्षात स्वरूपको जिज्ञासाले गर्दा आएकी छु। जिज्ञासया फेरि हजुर सामान्य व्यक्ति हुनुहुन्न, सद्धर्मविदां तत्त्वविदहरूमा पनि सर्वश्रेष्ठ हुनुहुन्छ, सद्धर्मविदां वरिष्ठम हो। यस्ता तम हजुरका शरणमा चाहिँ आएकी छु, त्यस्ता हजुरलाई अहम नमामि, म नमस्कार गर्दछु। हजुरका शरणमा आएकी छु शरणागत भएर प्रकृति र पुरुषको यथार्थ ज्ञानका लागि, तत्त्व ज्ञानका लागि, जीव र परमात्माको यथार्थ तत्त्व ज्ञानका लागि आएकी छु। हजुरलाई बार बार नमस्कार छ भनेर यहाँ देवहूति माताले कपिलदेव भगवानसँग भन्नुभयो।